कई रोपे को दो रोपे धान सारे को छाइना पछि पछि नाउ कान्छी मन परे को छाइना आशेरा बोली देउ माया यसै गरी भेट कहिले हुन्छ र आशेरा बोली देउ माया यसै गरी भेट कहिले हुन्छ र साक्ष साइली साक्ष माइली रायो कवि साक्ष ड्यान्टुङ ए साक्ष साइली साक्ष माइली रायो कवि साक्ष पढे होला चम्बर होला तिम्रै माया लाग्छ तिम्रै माया लाग्छ हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र गीतलाई अब विशेष यति मिठो गीत गाउनुहुन्छ आदिम लुकजुवारीमा तपाईँ आएको पनि धेरै भइसक्यो होइन कस्तो लाग्छ आदिम जुवारीमा आबद्ध भएर गीत गाउन पाउँदा आफूलाई कसरी अनुभूति गर्नुभएको छ एकदम खुसी अब अलिक उमेर हुँदै भए त अझै कति खुसी हुन्थे होइन बुढेसकालमा अब आदिम लोकदोहोरीमा जुवारीमा गीत गाउनु पाइयो होइन र आदिम चौधरी चटकम नमस्ते आदरणीय दर्शक महानुभावहरू तपाईँलाई हेर्दै हुनुहुन्छ आदिम चौधरी डटकम अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सिन्दुरबार के गर्दै हुनुहुन्छ कसो गर्दै हुनुहुन्छ सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु आदरणीय दर्शक महानुभावहरू अहिले पनि हामी आइपुगेका छौँ आदिम लोकजुवारी साँझमा लोकजुवारी साँझ पश्चात हामीले लोकजुवारीकी आमा भनौँ जुवारी आमा पविमाया राई त्यसपछि आदरणीय दिदी मेरो पवित्र राईको आज प्राङ्गणमा हामीले लोकजुवारी सञ्चालन गरेका थियौँ त्यस पश्चात हामीले विशेष गरेर यो ठाउँ यो एरिया यो खिरग नगरपालिका वडा नम्बर 7 एउटा पाखाटोल काली खोला एउटा 7 वडाको एउटा मुटु भनौँ भौगोलिक विविधताले अलिकति विगत रहे पनि पछिल्लो समय यहाँ हरेक चिजहरूको एउटा भनौँ न यो ठाउँमा चाहिँ एउटा माटोलाई चाहिँ एउटा सुन फल्ने ठाउँ पनि भनिन्छ यहाँको एउटा छुट्टै प्रकृति छुट्टै सौन्दर्यताले भरिएको छ नजिकै यहाँ ककनी छ साथै यो चाहिँ एउटा राईहरूको बस्ती समुदायहरू भएको हुनाले पनि यो ठाउँको कल्चरलाई बुझ्नको लागि हामीले प्रयास गरिरहेका छौँ यहाँ सबैलाई स्वागत छ कार्यक्रम जुन भलाको सारी विशेष गरेर आमालाई यहाँलाई यहाँप्रति पनि धेरै आभारी व्यक्त गर्न चाहन्छु सुरुमै आमालाई एउटा गीत गाउनको लागि अनुरोध गरेँ त्यसपछि चाहिँ अनि आमाको परिचयतिर जान्छु है त म एउटा मिठो गीत गाइदिनुहोस् त फेरि हजुर धानै रोपे कोदो रोपे मकै रोपे कोदो रोपे धान छरेको छैन पछि पछि नाउ कान्छी मन परेको छैन हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र साक्ष साइली साक्ष माइली रायो कवि साक्ष ड्यान्टुङ ए साक्ष साइली साक्ष माइली रायो कवि साक्ष पढे होला चम्बर होला तिम्रै माया लाग्छ तिम्रै माया लाग्छ हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र गीतलाई अब विशेष यति मिठो गीत गाउनुहुन्छ आदिम लोकजुवारीमा तपाईँ आएको पनि धेरै भइसक्यो होइन
कस्तो लाग्छ आदिम जुवारीमा आबद्ध भएर गीत गाउन पाउँदा आफूलाई कसरी अनुभूति गर्नुभएको छ? एकदम खुसी। अब अलिक उमेर हुँदै भए त अझै कति खुसी हुन्थे होइन। बुढेसकालमा अब आदिम लोकदोहोरीमा जुवारीमा गीत गाउनु पाइयो होइन, रमाउनु पाइयो, खुसी छ, खुसी लागेछ। कति वर्षको हुनुहुन्छ? म 60 वर्ष नाघिनी। 60 वृद्धावस्था त खानु भएको छैन? छैन। 19 सालले 60 वर्ष नाघिन त। हजुर हजुर। अब अब कतिसम्म रमाइलो गर्नु पर्यो, सकिन्जेल चाहिँ रमाइलो गर्नु पर्यो। अब तपाईँहरूले डोरिहाल्नु भयो, डोरिएमा पनि जुवारीमा ठिकै छ। एउटा मौलिक कला संस्कृति संरक्षण गरौँ, आन्तरिक पर्यटन प्रबन्धन गरौँ भनेर हामी विगत 7 वर्षदेखि यहाँकै घर आँगनमा आएका छौँ। पछिल्लो समय तपाईँ जोडिनु भयो, धेरै आभारी छौँ। हजुरको छोरो जस्तो हामी तपाईँहरूको आशीर्वाद थापेर हामी रहेका छौँ। अर्को कुरा, जस्तो तपाईँहरूको समुदायको कुराकानीतिर गएँ, राई समुदाय रहेको तपाईँहरूको यो हलेसी टुलमा भन्नुहुन्छ है, त्यो राई समुदायहरूले त गाउने गीतहरू हुन्छ नि, त्यो के साकेला के भन्छ, त्यो एउटा सानो गुनगुनाइनुहोस् त, गुनगुनाइनुहोस् त, अनि त्यसपछि हामी गाउँछौँ है। चिउरीको पाता टिपेर पानीको गुडको खाएको, चिउरीको पाता टिपेर पानीको गुडको खाएको, देउराली भन्जाङ साची छ हामीले पिरती लाएको, देउराली भन्जाङ साची छ हामीले पिरती लाएको। त्यति नै अब त्यो यो तपाईँहरूको चाहिँ साकेला पर्वको बेलामा नाच्ने यो नृत्यलाई हुन्छ है, विशेष गरी कुन के पर्व हुन्छ त तपाईँहरूको? उधौली र उभौली हुन्छ। उभौली पर्वको बेलामा यो साकेला नृत्य चाहिँ हामीले नाच्नुहुन्छ। म यतातिर अलिकति दिदी हुनुहुन्छ पवित्र राई, पछिल्लो समय यहाँ पनि जोडिनु भएको छ। आदिम चौतारी .com यो प्रस्तुति रहेको छ जुन आदिम लोक जुवारी भनेर, यसलाई पछिल्लो समय आफ्नै कला घरलाई थाती राखेर गाउँघरमा त्यही ठाउँमा उपस्थित भएर, भौतिक उपस्थिति भएर उदयपुरका विभिन्न जिल्ला विभिन्न ठाउँहरूमा चाहिँ गाउँघर अभियान चलाइरहेको छ, यसलाई कसरी लिइराख्नु भएको छ? यहाँ आफै प्रत्यक्ष पनि सहभागिता हुनुहुन्छ, यता गायिकाको रूपमा दिनुभएको छ। होइन, अब एकदम खुसी छु होइन, अब धेरै धेरै आभारी हुन्छु। अब यो आदिम चौतारीलाई होइन धेरै मान्यता पनि दिएको छु होइन, अब सबै मिलेर अब अघि बढ्दै जानुपर्छ होइन, अघि बढाउँदै जानुपर्छ सबैजना। अब एकजनाले मात्रै हुँदैन होइन, सबैजना मिलेर एउटा सबैको साथ सहयोग लिँदै होइन, खुसियाली मनाउँदै एउटा अघि बढ्ने चाहिँ एउटा एकदम चासो लिने म पनि उयो गर्दैछु होइन। एकदम धेरै धेरै धन्यवाद अब यो आदिम चौतारीमा अब अघि बढ्न चाहँदैछु। म त अब त्यति जान्दिनँ गाउन, दिदीको लागि होइन सपोर्टिङ हुँदैछु। अब पछिसम्म दिदीको साथ सपोर्ट लिनु पाऊँ होइन, जिन्दगीभर अब उहाँको साथ सपोर्ट दिँदै जान्छु म पनि। उहाँले अब सिकाउँदै जानुहुन्छ, पछि गएर अब म पनि उहाँ जतिकै भएँ भने होइन खुसी छु, झन् खुसी हुने हुन सक्छु उहाँलाई। अब यो आदिम जुवारीमा जस्तो एउटा उदयपुर जिल्लाकै सायद पहिलो होला जुवारी, यसरी चाहिँ जुवारी सञ्चालन भएको, लोकदोरी सञ्चालन भएको चाहिँ विगत 7 वर्षदेखि भयो होइन। आदिम चौतारी .com त्रिवेणीनगरपट्टि वडा नम्बर 7 यो जुन स्थिति बन्यो, जुन प्रस्तुति आएको छ, यसमा तपाईँहरूको साथ र सहयोग बिना त हामी पनि अगाडि बढ्न सक्दैनौँ। तपाईँहरूको साथ दिएका छौँ सबैजना, फेरि हामी 7 नम्बरवासी नै छौँ होइन। यसले एउटा कला संस्कृतिको, पुरानो मौलिक संस्कृतिकोलाई चाहिँ जगेर्ना गर्नको लागि अभियानमा छौँ हामी होइन। अहिले अब विभिन्न गीतहरू, हिपहपहरू, गानाहरू यताउता गरे यो श्रृङ्खला गीतहरू आइसकेका छन्, यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ, सङ्गिनी र त्यौलीहरूलाई जगेर्ना गर्नुपर्छ भनेर लागिरहेका छौँ। जस्तो अस्ति साथ हामी चाहिँ दोनर समुदायकोमा गयौँ, त्यहाँ रत्यौली गीतहरू उहाँले सङ्गिनी गीतहरू गाउनुभयो होइन। जस्तै थारूहरू समुदायले पनि आफ्नो कल्चरको छ, त्यहाँ पनि जाँदैछौँ, हजुरको ठाउँमा पनि फेरि पनि आउँछौँ। फेरि पनि मैले यता दिदीतिर गएँ, मैले यहाँलाई कस्तो लागिरहेको छ तपाईँको गाउँठाउँ? रमाइलो लाग्यो, गाउनु पाइयो, नाच्न पाइयो, मरिलाने जिन्दगी के छ र होइन, एक दिन सबैजना मरेर जानु नै छ, एकमुठी लानु एकमुठी मात्नु हो होइन। एकदम खुसी लाग्यो ल आमा, अर्को एउटा मिठो गीत जाओस् अनि त्यसपछि अरू कुराहरू गर्छु आमासँग। कस्तो गीत गाउँछ अब,
रुखरियो हाँगामा पाथुँदा महरियो मायालु साथ हुँदा चौतारीको बार पिपलुलाई भर छैन पर पर मलाई माया गर चौतारीको बार पिपलुलाई भर छैन पर पर मलाई माया गर। एकदम खुसी लाग्यो आमालाई, धेरै धेरै आभारी छु। आमाको आमाको घरमा चाहिँ को हुनुहुन्छ? हामी दुई बुढा बुढी अहिले त ए छोरा छोरी हजुरको छोरीहरू ठुली छोरी बिहा भएर गएको हजुर सरलाई हो घर, कान्छी छोरी विदेशतिर गएको छ। ए ए तपाईँ आमा हुन्छ नि, अब तपाईँको जीवनमा होइन जति यति लामो समय यात्रा गरि पनि सक्नुभयो, 60 वर्ष नाइ पनि सक्नु भएको छ, अब मैले यो गर्न पाए हुन्थ्यो भन्ने कुनै सपना छ हजुरका आमा? सपना चाहिँ छ, अब गर्नु चाहिँ अब साह्रै सकिँदैन होला जस्तो लाग्छ। त्यही पनि हुन्छ नि होइन, अब त बुढेसकालमा पनि यो भए हुन्थ्यो हुन्थ्यो जस्तो त लाग्छ, आफ्नो जीवनकालमा यस्तो भयो हुन्थ्यो भन्ने हुन्छ हुन्थ्यो जस्तो त लाग्छ। तर घरिघरि त अब बुढेसकाल लाग्यो के गर्न सकिन्छ र जस्तो पनि लाग्छ। आँटले हरेस खान्छ, बाजुन्जेल हाँस्नु नै रमाउनु नै थियो, रमाउने चिन्ता कसलाई छैन र दुःख कसलाई छैन र होइन, सबै कुरा बिरल भएको छ। ठिक छ आमा, घरमा बुवा पनि हुनुहुन्छ, हजुर पनि हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, सबै एकदम तपाईँले आफूलाई चाहिँ सर्टिफाई खुसी नै हुनुहुन्छ। खानु पुगेको छ होइन, लाउनु पुगेको छ, यतिमै खुसी हुनुहुन्छ, आराम हुनुहुन्छ। अत्यन्तै आभारी छु म यहाँ सबै सबैप्रति। सदाचै हामी फेरि पनि तपाईँहरूसँग जोडिनेछौँ आदिम चौतारीमा, यहाँहरूप्रति सधैँ सधैँ सबैले सदैव आइदिनु होला, पालिदिनु होला, आफू आदिम देउरीसँग जोडिदिनु भयो सधैँपरि सधैँ यसरी तपाईँहरूको माया साथ अपेक्षा राख्दछु। अहिले भने म यहाँहरूसँग सबैसँग बिदा हुन चाहेँ ल। हस्त हस्त।